नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। मोबाइल फोनमा हाम्रो डिफरेंट टाइपको मेमोरीज भएको फोटोहरु हुन्छ, जसलाई हामीले 10 वर्ष अथवा धेरै वर्षदेखि हामीले जोगाएर राखेको हुन्छ, मोबाइलमा राखेको हुन्छ। बाइचान्स हाम्रो त्यो मोबाइल फोन कुनै बेला अब हरायो अथवा फुट्यो अथवा कसैले चोर्दियो भने मोबाइल त जान्छ, हाम्रो मेमोरीज पनि गइहाल्छ, सबै कुरा। सो यस्तो अवस्थामा साथीहरु, तपाईले आफ्नो मोबाइल फोनमा रहेको सम्पूर्ण ग्यालेरीको फोटोहरूलाई यदि तपाईँले गुगल ड्राइभमा अथवा गुगलमा सेभ गरेर राख्नुभयो भने, गुगलमा सबै कुरा ट्रान्सफर गरिदिनु भयो भने, तपाईँले संसारको जुनसुकै कुनाबाट पनि तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ र तपाईँसँगै हुन्छ त्यो फोटो, त्यो कहिले पनि हराउँदैन। सो आजको यस भिडियोमा म तपाईँलाई सिकाउँछु मोबाइल फोनको ग्यालेरीबाट सम्पूर्ण फोटोलाई हामीहरू कसरी गुगल फोटोमा अथवा गुगलको फोटोजमा कसरी सेभ गरेर राख्ने। यदि यो कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, तपाईँहरूलाई धेरै नै काम लाग्छ। र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरू, तपाईँले आफ्नो मोबाइल फोनमा रहेको फोटो एप्लिकेसनलाई ओपन गर्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको एप्लिकेसन हुन्छ, प्रायः जस्तो सबै एन्ड्रोइड मोबाइल फोनमा हुन्छ। यदि तपाईँको आइफोन छ अथवा तपाईँको मोबाइल फोनमा छैन भने, तपाईँले आइफोनको एप स्टोरमा र प्ले स्टोर एन्ड्रोइडको प्ले स्टोरमा गएर यो गुगल फोटो लेखेर सर्च गर्नुहोस् र यसलाई डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्। त्यसपछि साथीहरू, यो एप्लिकेसनलाई तपाईँहरूले ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो इमेलमा मेरो फोटोहरू अपलोड भइरहेछ। सो यहाँनिर तपाईँहरू के गर्नुहोस् भने, कुनामा तपाईँको लोगो देखाउँछ तपाईँको इमेलको, यसमा क्लिक गर्नुहोस्। नभए साथीहरू, तपाईँहरू फर्स्ट टाइम आउनुभएको छ भने तपाईँलाई साइन इन हुन भन्छ, है तपाईँलाई लगइन हुन भन्छ। सो लगइन भइहाल्नु होला, साइन इनमा क्लिक गर्नुभयो भने तपाईँलाई इमेल आइडी सोध्छ, त्यो इमेल आइडीबाट लगइन भइहाल्नु होला है। त्यसपछि साथीहरू, यहाँनिर तपाईँहरू यो कुनामा क्लिक गर्नुहोस्। त्यसपछि तल आएर यहाँनिर फोटो सेटिङमा जानुहोस्। फोटो सेटिङमा गएर साथीहरू, यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ ब्याकअप एन्ड सिङ्क भन्ने, यो अप्सनमा टच गर्नुहोस्। त्यसपछि साथीहरू, यहाँनिर तपाईँलाई इमेल देखाउँछ जुन इमेलबाट तपाईँले यसमा लगइन गर्नुभएको थियो, यो इमेलमा एकचोटि यसरी टच गर्नुहोस्। अब यहाँबाट साथीहरू तपाईँहरू खोज्नुहोस् कुन इमेल आइडीमा तपाईँले आफ्नो फोटो राख्न चाहनुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको इमेल आइडीहरू छ र एउटा इमेलमा साथीहरू तपाईँले 15 GBसम्मको फोटो राख्न सक्नुहुन्छ। मैले यो इमेल आइडी सिलेक्ट गरेँ, तपाईँकोमा डिफ्रेन्ट टाइपको हुनसक्छ। अब साथीहरू, तपाईँहरू यहाँनिर तल गर्नुहोस्, एउटा अप्सन पाउनुहुन्छ अपलोड साइज भन्ने, जस्तै कि यो अपलोड साइजको अप्सनमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईँले क्वालिटी चुज गरिहाल्नुहोस्, ओरिजिनल क्वालिटी यसमा टच गरेर सिलेक्ट भन्ने अप्सन हुन्छ, सिलेक्ट गरिहाल्नुहोस्। त्यसपछि साथीहरू तल गर्नुहोस्, यहाँनिर तपाईँले एउटा मोबाइल डाटा युजेस भन्ने अप्सन पाउनुहुन्छ। अब यो साथीहरू तपाईँलाई कुन बेला काम लाग्छ, जब साथीहरू तपाईँको घरमा, जसको घरमा इन्टरनेट छैन है, वाइफाई छैन, तिनीहरूको लागि यो काम लाग्छ। तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जुन ठाउँमा वाइफाई छैन। अब साथीहरू, यहाँनिर के हुन्छ भने, तपाईँको ग्यालेरीमा जति फोटोहरू छ त्यो इन्टरनेटको माध्यमबाट तपाईँको गुगल एकाउन्टमा, गुगलको फोटोमा जाने हो। तो सो यसको लागि इन्टरनेट युज हुन्छ। जब तपाईँहरू मोबाइल डाटामा हुनुहुन्छ त्यतिखेर यसले युज गर्छ तपाईँको मोबाइल डाटा, तर एकदमै धेरै मोबाइल डाटा खान्छ। सो तपाईँ यदि मोबाइल डाटाबाटै सबै काम गर्नुहुन्छ भने यसलाई अनलिमिटेड गर्न सक्नुहुन्छ। नभए तपाईँको घरमा वाइफाई पनि छ र मोबाइल डाटा पनि युज गर्नुहुन्छ भने यसलाई नो डाटामा क्लिक गर्नुहोस् र पछि वाइफाईमा जाँदाखेरि यसले आफै सबै कुरा अपलोड गरिदिन्छ। त्यसपछि साथीहरू तल आउनुभयो भने ब्याकअप डिभाइस फोल्डर भन्ने अप्सन हुन्छ, यो अप्सनमा टच गर्नुहोस्। अब यहाँबाट साथीहरू तपाईँले डिफ्रेन्ट टाइपको फोल्डरहरूलाई अन गरिदिनु, जस्तै कि तपाईँको मोबाइलमा कुन कुन फोल्डरहरूमा फोटो हुन्छ, प्रायः जस्तो त क्याप्चर भन्ने फोल्डरमा हुन्छ, डिएमसी के फोल्डरहरू हुन्छ, त्यो सबैलाई यहाँबाट तपाईँले यसरी अन गर्न सक्नुहुन्छ। मेसेन्जर कुन कुन फोल्डरको ब्याकअप राख्न चाहनुहुन्छ त्यो फोटोहरूलाई यहाँबाट यसरी अन गरिदिनुहोस्। यो गरिदिनुहोस्, यो त्यो फोल्डरमा भएको सबै फोटोहरू यसमा आएर आफै ब्याकअप भइहाल्छ। त्यसपछि यहाँनिर साथीहरू ब्याक गर्नुहोस्, ब्याक गरेर अगेन तपाईँहरू ब्याक गर्नुहोस् र फेरि पनि यहाँनिर तपाईँहरू ब्याक गर्नुहोस्। यहाँनिर साथीहरू तपाईँहरूकोमा यस्तो गोलो चलेको देखाउँछ, यसको मतलब के हो भने हाम्रो ब्याकअप भइरहेछ। फेरि यसमा टच गरेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है, 1549 आइटमहरू यहाँनिर ब्याकअप भइरहेछ र यहाँनिर तपाईँको फ्री स्पेस देखाउँछ। सो यसरी साथीहरू तपाईँले सम्पूर्ण कुरा आफ्नो यसमा ब्याकअप लिन सक्नुहुन्छ। अब यहाँनिर म तपाईँलाई भन्छु अर्को कुरा है, जस्तै कि तपाईँको मोबाइल फोनमा कुनै महत्त्वपूर्ण फोटोहरू छ है, अब त्यसलाई तपाईँले मेनुअली ब्याकअप लिन चाहनुहुन्छ भने, जस्तै कि यहाँनिर म इन्स्टाग्राममा गएँ, अब यो सब फोटोलाई मलाई मेनुअली मेरो गुगल ड्राइभमा राख्नु छ, सबैलाई यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि सेन्ड भन्ने अप्सन हुन्छ, सेन्ड भन्ने अप्सनमा जानुहोस् र यहाँनिर साथीहरू तपाईँलाई देखाउँछ गुगल फोटोको एउटा अप्सन, अपलोड फोटोमा एकचोटि यसरी टच गरिदिनुहोस् र यहाँनिर तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ। 5 फाइल रहेको छ 1.7 MBको र यहाँनिर तपाईँलाई तल इमेल देखाउँछ। त्यसपछि जस्ट साथीहरू यहाँनिर अपलोडमा क्लिक गर्नुहोस्। अब यति गरिदिनु भयो भने साथीहरू, तपाईँले जुन जुन फोटोहरूलाई सिलेक्ट गर्नुभएको थियो त्यो सबै फोटो गुगल फोटोमा गएर बसिहाल्छ र यो गुगल फोटोमा भएको कुराहरूलाई संसारको जुनसुकै कुनाबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर एउटा कुरा तपाईँलाई के ध्यान दिनुपर्छ भने, तपाईँसँग त्यो इमेल आइडीको युजर नेम र पासवर्ड तपाईँसँगै हुनु पऱ्यो है, इमेल आइडी र पासवर्ड। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ म आफ्नो पिसीमा छु र जुन मेरो इमेल आइडी मेरो मोबाइलमा छ त्यो मेरो आइडी यहाँनिर मैले पिसीमा पनि लगइन गरेर राखेको छु। सो यहाँनिर म गुगलमा गएर सर्च गर्छु गुगल फोटोज, फर्स्टमै अप्सन खुल्छ र तपाईँसँग इमेल आइडी र पासवर्ड माग्छ, हालेर लगइन भइहाल्नु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईँ
गरेर हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा भएको सम्पूर्ण फोटो यहाँनिर देखाइरहेछ सो यसै गरी तपाईँले अरू ब्राउजरहरूमा पनि ट्राई गर्न सक्नुहुन्छ सो यसरी साथीहरू तपाईँले आफ्नो मोबाइल फोनको ग्यालेरीमा भएको सम्पूर्ण फोटोहरूलाई गुगल ड्राइभमा तपाईँले सुरक्षित साथ राख्न सक्नुहुन्छ र यही थियो आजको यस भिडियोमा मलाई लाग्छ तपाईँ सबै कुरा बुझिसक्नु भएको होला यदि केही कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस् साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ तपाईँसँग थोरै समय छ भने दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोस् आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल।